यो तातो गर्मी को अपराह्न को समय छ। ताल सफा र ताजा देखिन्छ। तपाईं आफूलाई चिसो शीतल राख्न पानी में डुबुल्की मार्नुहुन्छ। अधिकांश समय हाम्रो ताल र नदीहरूमा पौडी खेल्नु एक स्वास्थ्य र सुरक्षित गतिविधि हो, तर कहिलेकाहीँ पानी में प्रदूषणका कारण पौडी खेल्नु तपाईंको स्वास्थ्यका लागि हानिकारक हुन्छ। मुसलधारे बरसातबाट आएको बाढीले खेत जंगल आँगन र शहरका गल्लीहरूबाट मानव र जनावरहरूको फोहोर पखालेर खोला र तालहरूमा मिसाउन सक्छ। यो फोहोरमा प्राय धेरै साना जीवहरू हुन्छन् जसले व्यक्तिलाई बिरामी बनाउन सक्छ। दुर्भाग्यवश तपाईले यी साना जीवहरू देख्न सक्नुहुन्न। सफा स्वस्थ पानी जस्तै उस्तै देखिने यो पानीमा तपाई यदि पौडी खेल्नुभयो भने तपाईलाई बिरामी बनाउन सक्छ। पौडी खेल्ने क्षेत्रहरू जुन धेरै मानिसहरूद्वारा प्रयोग गरिन्छ, जस्तै सार्वजनिक समुद्र तटहरू, त्यहाँ हानिकारक जीवहरू छन् कि भनेर निर्धारण गर्न नियमित रूपमा परीक्षण गर्न सकिन्छ। यदि तपाईले पौडी खेल्ने ठाउँ यी सार्वजनिक समुद्र तटहरूको नजिक छैन भने नियमित रूपमा परीक्षण गर्न सकिँदैन। बिरामी हुनबाट जोगिनका लागि निम्न केही उत्तम अभ्यासहरू छन्। ठुलो वर्षा भएको घटनापछि 48-72 घन्टासम्म पौडी नखेल्नु होला। यदि तपाईले पानीमा वा समुद्र तटमा धेरै मरेका माछाहरू वा मरेको जनावर देख्नुभयो भने पौडी नखेल्नु होला। मरेको माछा र मरेका जनावरहरूले हानिकारक जीवहरू बोक्न सक्छन् जसले मानिसहरूलाई बिरामी बनाउन सक्छ। पानी असुरक्षित छ भन्ने सङ्केतहरू समुद्र तटमा या यसको नजिकै राखिएको अवस्थामा पौडी नखेल्नु होला। लेक च्याम्प्लेनका धेरै जसो ठाउँहरू प्रायजसो समय पौडी खेल्न सुरक्षित छन्, तर यी निर्देशनहरू पालना गर्नाले तपाईं र तपाईंको परिवारलाई पानीको आनन्द लिन र स्वस्थ रहन मद्दत गर्नेछ।